नमस्ते अनि स्वागत छ युरोकप 2020 प्ले अनको फाइनल एपिसोडमा। म तपाईँहरूकै होस्ट पासिङ योन्जेल लामा र म निरज कोइराला। र आज युरोकपको प्ले अनको अन्तिम एपिसोडमा मैले भन्दैछु इज द स्पोर्ट्स जर्नलिस्ट अफ यो टेलिभिजन HD। र आज फाइनल गेम हुँदैछ वेम्बलेमा, र इटली र इङ्ल्यान्डको भिडन्त जोरदार हुनेवाला छ, किनभने इङ्ल्यान्डको यो पहिलो फाइनल यात्रा हो। तर त्यो विषयभन्दा अगाडि पनि हामीले अस्ति पनि कमिट गरेका थियौँ, निराशा थाहा छ कि छैन, किनभने कोपा अमेरिकाको फाइनल बिहान मात्र भएको थियो ब्राजिल भर्सेस अर्जेन्टिनाको, र हामीले थोरै कोपा अमेरिकाको कुराकानी गर्छौँ भनेका थियौँ, होइन। आज अर्जेन्टिनाले इतिहास रच्यो, 28 वर्षपछि कोपा अमेरिका जित्यो अर्जेन्टिनाले। इतिहास कुन केसमा भने मेस्सीको पहिलो इन्टरनेसनल ट्रफी कस्तो भयो या कस्तो लाग्यो तपाईँलाई आजको म्याच अर्जेन्टिना भर्सेस ब्राजिल? अर्जेन्टिना भर्सेस ब्राजिल जुन कि हामीले नेमार भर्सेस मेस्सीको भिडन्ताको रूपमा लिएको थियौँ, आजको गेम हेर्ने हो भने जुन हामीले सोचेको थियौँ त्यही अनुरूप त केही त भयो। तर अर्जेन्टिनाको स्ट्राटेजी के देखियो भने उनीहरूलाई जसरी भयो नि गेम जित्नु छ, चाहे त्यो जतिसुकै उसले हामीले हेर्ने हो भने फर्स्टदेखि नै कार्ड एकदम खान थालिसकेको थियो। उसको स्ट्राटेजी के थियो भने जसरी हुन्छ हामीले यो उपाधि जित्नु छ, मेस्सीको लागि होस् या 28 वर्षदेखिको त्यो रेकर्ड तोड्नको लागि होस्, हामीले यो उपाधि जसरी भए पनि कुनै हालतमा पनि जित्नुपर्छ भन्ने स्ट्राटेजीमा अर्जेन्टिना देखेको थियो। अब गेमकै कुरा गर्ने हो भने यो गेम एकदम तनावपूर्ण देखियो कि, फर्स्टदेखि अन्तिमसम्म दुवै पक्षबाट एकदम तनावपूर्ण स्थिति थियो। अब एउटै गेममा 9 वटासम्म येलो कार्ड पाएको छ, 5 वटा अर्जेन्टिनाकोले पाएको छ भने 4 वटा चाहिँ ब्राजिलको टिमले पाएको छ। अब ठिकै छ, अर्जेन्टिनाले यो गेम जित्दै धेरै बधाई छ अर्जेन्टिनालाई, र मेस्सीलाई जुन एउटा ट्याग लाग्दै आएको थियो जुन कि उसले अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि ठुलो उपाधि आफ्नो देशलाई दिन सकेको थिएन भने उसले क्लबको लागि हरेक उपाधि ट्रफी सबै जितिसकेको थियो, बाँकी उसको दाग लाग्ने गरेको भनेकै एउटा अन्तर्राष्ट्रिय उपाधि चाहिँ आफ्नो देशलाई दिन सकेन भन्ने जुन दाग लाग्दै आएको थियो त्यसले उसले त्यो अन्तिममा भए पनि पुरा गरे। जस अर्जेन्टिनालाई बधाई छ, र साथसाथै लियोनल मेस्सीलाई पनि धेरै धेरै बधाई, किनभने तिमीले भने जस्तो जुन दाग एउटा थियो लियोनल मेस्सीको मनमा र फ्यान्सहरूमा पनि, त्यो आज डी मरियाको जुन गोल भयो त्यो गोलले आज मेस्सीलाई उसको त्यो दाग हटाउनमा सहयोग गर्यो, यसो भन्दा पनि हामी सही हुन्छौँ, होइन? एकदम सही हुन्छ। ओके, अब कुराकानी गरौँ इङ्ल्यान्ड भर्सेस इटली आजको फिनाले। इङ्ल्यान्डले इतिहास रच्ने चान्स एकदम हाई छ, किनभने विम्बलेमा म्याच हुँदैछ, होइन? यो विषयमा म एकछिनमा कुरा यो प्रश्न तपाईँलाई म एकछिनमा गर्छु, तर त्योभन्दा अगाडि अलिकति इतिहासको कुरा दोहोऱ्याउँ यहाँ, होइन? जुन हामीले बारम्बार हिस्ट्रीको कुराकानी र इन्फर्मेसन पनि दिइरहेछौँ हाम्रो भ्युवर्सहरूलाई अझै रमाइलो होस् भनेर। इङ्ल्यान्डले 1966 वर्ल्ड कप पछि कुनै पनि बिग टुर्नामेन्ट्सको फिनाले पुग्न सफल भएको छैन, इन्क्लुडिङ वर्ल्ड कप, मेजर टुर्नामेन्ट्स गर्दाखेरि वर्ल्ड कप र युरोकप, फाइनल पुग्न सफल भएको छैन। 55 वर्षपछि फाइनल पुग्दैछ इङ्ल्यान्ड, आज होम टाउनमा केही जादु गर्छ इङ्ल्यान्डले? जुन हामीले पहिलाको इतिहासको कुरा गरेको थियौँ कि इङ्ल्यान्डले फाइनलमा पुगेर इतिहास रच्ला त भन्ने हामीले अघिल्लो सोमा प्रश्न गरेको थियौँ, उसले त्यो प्रश्नको उत्तर दिइसक्यो। जब 55 वर्षपछि ऊ फाइनलमा पुगेर त्यो इतिहासको त्यो प्रश्नको उत्तर दिइसकेको, अब एउटा प्रश्न के बाँकी छ भने साँच्चीकै के फुटबल होममा फुटबल इज कमिङ होम भएको हो त भन्ने प्रश्न चिन्ह छ, जुन आज बेलुका त्यसको उत्तर आज बेलुका दिने नै छ। तिम्रो के छ आश? मेरो आश भनेको इङ्ल्यान्डले जितोसै भन्ने हो, हामीले फर्स्टदेखि नै भन्दै आएको छौँ कि कुनै एउटा नयाँ राष्ट्र युरोकपकोमा यो नाम लेखाओस् भन्ने हाम्रो जुन चाहना छ, त्यो चाहनामा अहिले पनि म कायम राख्न चाहन्छु कि इङ्ल्यान्डले यो गेम जितोस् भन्ने चाहन्छु। ओके, चान्सेस हाई छ, होम टिम पनि हो नि त, चान्सेस दुबैकै हाई छ न त। अब मेरो पर्सनल भ्यू हेर्दाखेरि चाहिँ इङ्ल्यान्डले जितोस् भन्ने चाहन्छु, किन मैले होम टिम भने नि होम ग्राउन्डमा खेल्दछ वेम्बलेमा, र वेम्बलेको इतिहास चाहिँ कस्तो भने जुन वर्ल्ड कप 1966 जुन वर्ल्ड कप जर्मनी विरुद्ध भएको थियो 4-2 इङ्ल्यान्ड विजय भएको थियो, त्यो पनि वेम्बलेमा, र आज युरोकपको फाइनल 55 वर्षपछि जुन इतिहास दोहोऱ्याउने मौका छ त्यो पनि वेम्बलेमै हुँदैछ। बिल्कुल पनि वेम्बलेको जुन फुटबल भनेको दर्शकलाई हामी 12 खेलाडीको रूपमा लिने गर्छौँ, होइन? जुन कि त्यसको एडभान्टेज बिल्कुलै लिने छ इङ्ल्यान्डले। हामीले योभन्दा अघिल्लोको म्याचमा पनि हेर्ने भने जुन डेनमार्कमा अलिकति त्यहाँ
जुन किसिमले दर्शकहरूले त्यो मिसबिहेभियर गर्यो किपरलाई, डेनमार्कको किपरलाई, त्यसको आलोचना त सबैतिर भएको छ, जुन कि इङ्ल्यान्डले कति पाउन्ड युरो पनि तिर्नु परेको छ पेनल्टीको रूपमा, लेजर लाइट बिलको कन्टेक्स्टमा. यस, अब यसमा पनि हामी एडभान्टेज छ, एकदम फाइदा लिने छ वेम्बलीमा. ओके, इटलीले 1968 युरो कप जितेको पहिलोचोटि, जुन हामीले भन्यो आज दोस्रो चोटि जितेर उनीहरूले पनि हुन्छ नि एउटा एक प्रकारले लेट्स ब्रिङ दिस कप होम भन्ने इटलीको पनि चाहना छ. यदि इटलीले जित्यो भने 53 वर्षपछि चाहिँ युरो कप ब्याक हुनेछ इटलीको हकमा. सो दोस्रो पटक जित्ने चान्सेस छ इटलीको. कन्टेन्ट हेरौँ न कस्तो मजाको छ, एउटाको 55 वर्षको इतिहास छ भने अर्कोको 53 वर्षको, 2 वर्षको, 68 र 66 अवश्य पनि. अब दुइटै टिमलाई इतिहास जोड्ने मौका त यो बिल्कुलै छ नि त. एउटाको 55 वर्षको इतिहास छ भने अर्कोको 53 वर्षको इतिहास छ. दुवै यसलाई सक्सेस, आफ्नो सक्सेसको रूपमा लिन अवश्य पनि चाहन्छ. त्यही कारणले यो गेम एकदम टफ हुनेवाला छ, जुन पनि युरो कपको फाइनल गेम त्यो सबैले सोचे अनुसार अवश्य पनि हुने नै छ. जस्तो हामीले अघि कोपा अमेरिकाको कुराकानी गऱ्यौँ, 28 वर्षपछि कोपा अमेरिका जित्यो अर्जेन्टिनाले, र इतिहास कसरी रच्यो भने लियोनल मेसीको पहिलो इन्टरनेसनल ट्रफी फर अर्जेन्टिना. भनेपछि आज बिहानै यो सुखद समाचार फुटबल फ्यान्सहरूको लागि, अर्जेन्टिना फ्यान्सहरूको लागि विशेष गरी, र फुटबल फ्यान्सहरू पनि खुसी नै हुनुहुन्छ यो कन्टेक्स्टमा. र अर्को भनेको आज इङ्ल्यान्डले पनि अहिलेसम्म युरो कप जितेको छैन नि त, आज इङ्ल्यान्डको पनि सपोर्टर्सहरू धेरै हुनुहुन्छ क्या. इङ्ल्यान्ड फ्यान्स त छँदैछ, तर विशेष गरी फुटबल फ्यान्सहरू पनि इङ्ल्यान्डको सपोर्टमा हुनुहुन्छ आज. अब यो आज बिहानकै गेमको बेसिसमा कुरा गर्ने हो भने चाहिँ इङ्ल्यान्डले नि जुन पासाङले इङ्ल्यान्डले जित्छ भन्ने जस्तो यो इतिहास नरचेको र 81 अहिले आएर अर्जेन्टिनाले एउटा इतिहास रच्यो भन्ने कन्टेस्ट, र अहिले यो इङ्ल्यान्डले पनि अब इतिहास रच्छ भन्ने कन्टेस्टमा जुन पासाङ कुरा उठाएको छ, त्यो मलाई पनि मलाई लाग्छ र मेरो चाहना पनि हो जितोसै भन्ने हो. जस्तो आज हेरिकेन भयो, ज्याक गर्लेस भयो, स्टर्लिङ भयो, साखा भयो, आज अब मार्कस र्यासफोर्ड यदि उसले खेल्न पायो भने डेफिनेटली पर्फर्मेन्स गर्छ जस्तो लाग्छ मलाई. स्टार प्लेयर्सहरूले आज केही होम एडभान्टेज लिनेछ. हुन्छ, इटलीमा पनि स्टार प्लेयर्सहरू, स्टार प्लेयरको कुनै कुरा गर्ने हो भने त उनीहरूको डिफेन्डर, मिड, एट्याकिङ सबै उस्तै छ कि. कम्पेयरमा जाने हो भने उसको अलिकति इमोसनलाई चाहिँ हामीले योभन्दा अहिलेको गेममा जुन खेल्यो उसले खेल्न त राम्रै खेल्यो, त्यतिले नराम्रो भन्न त मिल्दैन, तर ऊ रिप्लेस गरेर आएको हो नि त. अब डिफेन्डमा चाहिँ उसको इमर्सन बाहेक अर्को जुन बुनिची, किलिनी, लोरेन्जो यता छ भने उतातिर चाहिँ वोल्कर, स्टोन, म्यागुएर, शाह जस्ता डिफेन्डर्स. अब मिडकै कुरा गर्ने हो भने उना फराटी, जुन अस्ति यस्तो कुल काम गोल गरेर जिताइदियो, जर्जिन्नो, बरेला यतातिर मिडमा छ भने उताको मिडमा छ फिलिप्स, राइस, माउन्ट जस्ता चाहिँ माउन्ट हो. अभियसली माउन्टको कुरा गर्दाखेरि अब हामी एक स्तरको उम्दा खेलाडी नै अहिलेको चम्किलो खेलाडीको रूपमा नै उनीहरू लिन सक्छ. अब एट एट्याकिङको नि कुरा गर्ने भने इन्सिने, इमोबाइल र के चाहिँ यता छ भने अब इङ्ल्यान्डको एट्याकिङमा नि हेर्ने हो भने स्टार प्लेयरले भरिभरा नै छ, जुन कि अघि पासाङले भनियो छ कि उसको फिल्डमा मात्रै नभए बेन्चमा पनि यो दुवै अति नै उत्कृष्ट प्लेयरहरू छन्. अब हेर्नु धेरैजनाले मार्कस र्यासफोर्ड खेलिदिए बेटर भन्ने चाहना छ होइन, किनभने हिज अ स्टार प्लेयर म्यान्चेस्टर युनाइटेडको. अनि धेरैजनाको चाहना आज पुरा होला नहोला, के छ टिम इलेभेनमा पर्ला? टिम इलेभेनमै पर्नु भन्दा नि जुन गाह्रै छ, जुन गाह्रै देखिन्छ कि, जुन उसले पछिल्लो गेम खेलेको छैन उसलाई सब्जीमा अवश्य पनि राख्न सक्ला. अब मेरो अब हामी फ्यानहरूको चाहना भनेको चाहिँ सान्चो परोस् भन्ने चाहिँ हाम्रो चाहना हो. अब भरे के गर्छ यसमा भन्ने हेर्नै पर्नेछ. ओके, सो बेस्ट विसेस टु इटली एन्ड इङ्ल्यान्ड. केही क्षणमा गेम सुरु हुन गइरहेको छ वेम्बलेमा, र होम क्राउड, होम टिम जुन हामी भन्छौँ, 11 आज 12 प्लेयर्सको साथ इङ्ल्यान्ड आउँदैछ मैदानमा. द्याट मिन्स 12 प्लेयर चाहिँ क्राउड नै हो इङ्ल्यान्डको लागि. ओके, हाम्रो प्रिडिक्सन, गोल प्रिडिक्सन. गोल प्रिडिक्सन मैले अघि नै भनिदिन्छ कि अब मेरो चाहना भनेको चाहिँ इङ्ल्यान्डले जितोसै भन्ने हो, किनकि ऊ नयाँ एउटा अघि नै भनिहालेँ युरो कपमा नयाँ नाम, नयाँ राष्ट्रको नाम पनि जोडोस् भन्ने मेरो चाहना हो. त्यस कारणले म इङ्ल्यान्ड नै भन्न चाहन्छु. तर मेरो भित्री भाइब्सको कुरा गर्नुहुन्छ भनेको कता कता मलाई इङ्ल्यान्डले उचाल्छ कि जस्तो पनि लाग्यो. ओके, म पनि इङ्ल्यान्ड सपोर्टर नै हो र मलाई लाग्छ आज पेनल्टीमा जान्छ. तिम्रो चाहिँ के भन्यो तिमीले? मेरो म त अलि यसमा यो विषयमा अलिक कन्फ्युजै छु. इङ्ल्यान्ड सपोर्ट त गर्नुहुन्छ, तर सपोर्ट हुँ, तर भित्री भाइब्स जुन भित्री भाइब्स आउँछ त्यसमा चाहिँ कता कता इटलीले नै उचाल्छ कि जस्तो पनि लागिरहेको. ओके, म चाहिँ इङ्ल्यान्डमै स्टेक हुन्छ, नो कन्फ्युजन. आई थिङ्क पेनल्टीमा जान्छ जस्तो लाग्छ मलाई. लेट्स होप फर द बेस्ट.
र हामीले भोटिङ पोल गरेका थियौँ, विल इङ्ल्यान्ड विन अगेन्स्ट इटली, र उत्तर दर्शकहरूको के छ थाहा छ, इङ्ल्यान्डमा छ कि इटलीमा छ? अब प्रदर्शन यदि मेरो मात्रै कुरा गर्ने हो भने चाहिँ म इङ्ल्यान्डमै जान चाहन्छु, अब दर्शकहरू के छ त्यो आई डोन्ट नो, के छ दर्शकको के छ चान्सेस, जस्ट गिभ अ गेस, दर्शकको सायद इङ्ल्यान्डै होला, इङ्ल्यान्ड, ओके, इङ्ल्यान्ड नो, नो, इङ्ल्यान्डमा उहाँहरूले जस्ट 43% मात्रै भन्नुभएको छ, जबकि इटलीलाई 57%को समर्थन दिनुभएको छ हाम्रो दर्शकहरूले पनि। सो एनिवेज, भोटिङ पोलको लागि पनि धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक ब्रिनलाई, किनभने तपाईँहरूको पनि इन्भल्भमेन्ट हामीले देखिरहेछौँ बारम्बार। हामीले राउन्ड अफ 16 युरो कप सुरु गऱ्यौँ, युरो कप प्ले अन सुरु गऱ्यौँ, त्यो दिनदेखि तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, लाखौँको संख्यामा हामीलाई तपाईँहरूले हुन्छ नि हाम्रो स्टोरीलाई चाहिँ हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शक ब्रिनलाई। र कार्यक्रमको अन्त्यतिर छौँ, वी ह्याड लट अफ फन, र हामीले के डिसाइड गरेका छौँ भने मेजर टुर्नामेन्ट्सको प्री एनालिसिस पोस्ट एनालिसिस हामी गर्छौँ, र साथसाथै अब निरजले पनि क्लब म्याचेसहरूको र नेपालमा हुने मेजर टुर्नामेन्ट्सहरूको चाहिँ केही न केही इन्फर्मेसन लिएर आउँछ। सो वी ह्याभ अलमोस्ट कम टु द एन्ड, कस्तो लाग्यो युरो कप 2020 प्ले अनको रमाइलो जुन पार्ट थियो भनौँ, या जुन हार्ड टाइम्स थियो हाम्रो अफ द क्यामेरा, कस्तो लाग्यो ओभरअल निरजलाई? मेरो यो टिभी स्क्रिनमा पहिलो जुन हामीले फर्स्ट दिनमा नै भनेको थियौँ, अलिकति नर्भस थिएँ, अफिसियली नर्भसै थिएँ, अलिकति च्यालेन्जको रूपमा लिएको थिएँ। अब यहाँ जुन यो नकआउट चरणदेखि अहिलेसम्मको यात्रामा चाहिँ आउँदाखेरि त्यो च्यालेन्जलाई एक्सेप्ट पनि गरेको छु, सक्सेस भएको छु जस्तो पनि लागेको छ। अलराइट, निरजलाई पनि धेरै धेरै शुभकामना छ फ्युचर प्रोजेक्टको लागि, जुन यो टिभी मार्फत स्पोर्ट्स प्रोग्राम ल्याउँदैछ उसले पनि, होइन, र जति साथ हामीलाई हाम्रो भ्युअर्सले दिनुभएको छ तपाईँहरूलाई हामी धन्यवाद दिने नै पर्ने हुन्छ, र साथसाथै टिम मेम्बर्सहरू जतिजना अफ द क्यामेरा हामीलाई साथ दिइराखेको छ, सम्पूर्ण टिम मेम्बर्सलाई धेरै धेरै धन्यवाद। र युरो कप 2020 प्ले अनलाई पनि राउन्ड अफ 16 फिनालेसम्म साथ दिनुभयो, वान मोर टाइम थ्याङ्क यू एभ्रीवान, विल क्याच यु सुन, इन्जोय यर फुटबल। आज इङ्ल्यान्ड भर्सेस इटली, तपाईँको फेभरेट टिमले जित्छ जित्दैन त्यो आज थाहा हुनेछ। इन्जोय यर फुटबल, दिस मी पासिङ यु अन द लामा, म निरज कोइराला, वान से टेक केयर, गुड बाई, स्टे सेफ।